यो नेपाली कांग्रेसले जसरी गरी गरी उठाउने कुरा गरेका छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन, नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने हुन्छ, पार्लियामेन्ट भनेको त्यही हो, हामी सुनिरहने काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ, चाहिने कुरा गरे हुन्छ नि त, एउटा प्रसङ्गमा कुरा चलाएको छ त्यो प्रसङ्गमा कुरा गरे हुन्छ, यतै टोकिया छ उतै टोकिया छ उतै भुकिया छ उतै भुकिया छ, के तरिका हो? र दुनियाँलाई थाहा छ, म धेरै भन्न चाहन्नँ, नेपाली कङ्ग्रेसले संसदको गरिमामय संसदको यति बहुमूल्य समय, सांसदहरूको बहुमूल्य समय, यो देशको बहुमूल्य समय, यो यस प्रकारले कुण्ठाग्रस्त भएर खेर फाल्न हुँदैन, संसद सुचारू गर्नु।